नजिक आयो, दसैँ पनि नजिक आयो हामी र दसैँ नजिक आइसक्यो, तर पहाडको चियाबारीहरूको बोनस विषय लिएर आजसम्म कुनै तर्खर मालिक पक्षले नदेखाएको कारणले आज हामी जोइन्ट फोरम यहाँ अधिवेशन बस्नु बाध्य भयो र विशेष गरेर अहिले डिटिएले दार्जिलिङ टी एसोसिएसनले एउटा सर्कुलर गरेको छ कि अब उनीहरूलाई नोक्सान भयो यो 2017 स्ट्र्याकले भनेर र जुन चाहिँ स्ट्र्याक 104 दिनको स्ट्र्याकलाई देखाएर यिनीहरूले जुन चाहिँ नोक्सानको कुरा गरेर बोनसमा यो एउटा घटाउने जुन चाहिँ एउटा कुरा गर्दैछ र यसमा चाहिँ हामी जोइन्ट फोरमको तर्फबाट साथै सम्पूर्ण चियाबारीको श्रमिकहरूको तर्फबाट हामी घोर विरोध जनाउँछौँ किनभने यो 104 दिन स्ट्र्याक हुन्छ भयो र 104 दिनमा 3.5 महिनामा सन्डे छुट्टीहरू सन्डे काटिँदाखेरि चाहिँ 89 दिन कामको चाहिँ स्ट्र्याक भयो बगानमा र 89 दिनमा पनि टी गार्डनमा चाहिँ के थियो भन्दा पहिला पत्ती जुन चाहिँ हुन्छ फर्स्ट ब्लकिङ त्यो चाहिँ टाकटुक उठाइसकेर सेकेन्ड पत्ती थियो र सेकेन्ड पत्ती पनि यस्तो कि जुन चाहिँ पत्ती चाहिँ त्यति बेला एकदमै कम्ती थियो त्यति बेला चाहिँ सिक्लिङहरू हुँदै थियो र टोटल पत्ती टिप्नु चाहिँ बन्द चाहिँ कति दिन भयो भन्दाखेरि 30-35 दिन मात्रै पत्ती चाहिँ टिपेन किनभने 1-1.5 महिना चाहिँ बिचमा जुलाई जुनको लास्ट र जुलाईतिर चाहिँ सिक्लिङ हुन्छ नि त कमानमा त्यति बेला पत्ती आएको हुँदैन नि र त्यो पनि जोडेर यिनीहरूले चाहिँ आज यति साह्रो नोक्सान देखाउँछ तर जुन टाइममा स्ट्र्याक खोल्यो स्ट्र्याक खोलिसकेपछि चाहिँ फेरि हाम्रो मान्छेले 10 केजी, 9 केजी, 8 केजी ठिकाहरू छ प्रत्येक टी गार्डनमा आफ्नो आफ्नो तर खोलिसकेपछि त एउटै श्रमिकले 40 केजी, 50 केजीसम्म पत्ती टिपेको छ त्यसरी टिपेको छ नि र कसरी चाहिँ आज नोक्सान भन्दै र स्ट्र्याकमा फेरि मालिकहरूले 1 केजी चामल बाँडेन कुनै श्रमिकहरूलाई 1 पैसा धरि एउटा पेमेन्ट धरि गरेको छैन भने आज कसरी स्ट्र्याकमा चाहिँ यिनीहरूले चाहिँ नोक्सान देखाउँदैछ र यो हामी घोर विरोध गर्छौँ र हाम्रो जोइन्ट फोरमको तर्फबाट 20% बोनस दिएको हुनुपर्छ हामी हाम्रो डिमान्ड र हामीले आज चिठी पनि बनाएर हामी अहिले डिटेलमा पनि हामी जाँदैछौँ र विशेष गरेर 20%भन्दा मुनि हामी मान्दै मान्दैनौँ यो हामी डिटिएलाई आज हामी चिठी पत्रचार गर्दैछौँ किन मैले अघि भने 30-35 दिन मात्रै पत्ती टिपेको छैन हाम्रो श्रमिकले किन पहिला पत्तीको जुन चाहिँ फर्स्ट प्लकिङ हुन्छ त्यो हो नि त सबभन्दा महँगो चिया र त्यो त डल्लै उठाइसकेको थियो भनेपछि चाहिँ आज कसरी नोक्सान भयो किन स्ट्र्याकमा उहाँहरूले कुनै श्रमिकलाई 1 केजी चामल एउटा 1 गिलास पानी धरि बाँडेन भने यो नोक्सान चाहिँ उहाँहरूले नोक्सान देखाएर बोनस घटाउनु चाहिँ हामी ठ्याक्कै मान्दैनौँ।